हेलो आज मेरो भाइको बर्थडे, त्यही बर्थडेको स्पेसल आज चाहिँ चिकन बिरयानी बनाउँदैछु। फर्स्टमा चाहिँ हामी यहाँ पहिला म पापड फ्राई गर्छु। यतिको भइसकेको छ। अब यसलाई चाहिँ निकालिदिन्छु। यसमा तेजपत्ता, ठुलो इलायची, सुक्ने, आधा लिटर जति गई रायता बनाउनु जाँदैछु। रायताको लागि मैले चाहिँ काट्नु दिन्छु। राखिदिन नुन एकदम धेरै नुन। यो हामी चामल बनाउँदैछौँ हामीले। त्यहाँबाट जिरा, त्यहाँबाट तेजपत्ता, दालचिनी,
टमाटरको मसला पनि भुटिसक्यो। अब चाहिँ यसमा दही हालिदिन्छु म। दही हाल्दा चाहिँ मैले यो फ्लेम बन्द गरिदिन्छु। दही हालिदिने यसलाई चाहिँ मिक्स गर्ने मजाले। दही चाहिँ सबै मासुमा लाग्ने गरेर चलाउने गरेर अब म फ्लेम आगो बालिदिन्छु र यो दहीलाई मजाले चलाइराख्ने बोइल नआएसम्म, किनभने डढ्छ फाटिन्छ। हेर्दै लुक्स एकदमै गुड भएको देखिएको छ, बास्ना पनि एकदम मिठो आएको छ। थोरै पुदिना र धनिया पनि, यसले चाहिँ फ्लेभर एकदम मिठो आउँछ। अब यसमा चाहिँ म तड्का लगाउँछु। तड्काको लागि मैले एउटा प्यान लिएँ। यसमा जिरा, जिरापछि खुर्सानी, त्यस पछाडि हालेर चाहिँ दहीमा ग्रेभी हेरौँ मासुको के भन्छ, कस्तो छोटो छ हाल्छ भयो। यसले हुँदैछ, पाक्दैछ। अब यसमा चाहिँ हामी यसमा आगो सानो गरेर यसमा प्याज, अलिक फ्राई गरेको प्याज हालिदिन्छु। बाँकीको प्याज चाहिँ माथि गार्निसको लागि। यसमा अब कागतीको रस, 2टा जति कागतीको रस हालिदिएँ मैले। चामलको दाल अब यसमा पनि म अलिकति प्याज, यो पुदिना र यो हालिदिन्छु, पुदिना र धनिया काटेको। यसले चाहिँ चामलको फ्लेभर मिठो बनाउँछ। चामललाई चाहिँ 80% मात्रै पकाउनुपर्छ, 80% चाहिँ हामीले स्टिम, बाँकीको 20% चाहिँ दम गरेर पकाउने। फर्स्टमा हामीले ग्रेभी हाल्यौँ, त्यहाँबाट चामल हाल्यौँ, त्यहाँबाट चिकन हाल्यो, चिकनको ग्रेभी हाल्यो, प्याज हाल्यो, ड्राई प्याज र किसमिस। यसरी नै मेरिनेट गरेर चाहिँ बनाउने। यसरी नै लेबु गर्ने हो यो चाहिँ। थोरै एउटा
अब यो सबै हामीले लेयरिङ गरिसकेपछि चाहिँ लास्टमा माथिबाट चाहिँ हामीले घिउ हालिदिएर चाहिँ यसलाई चाहिँ लगभग 30 मिनट जति सानो आगोमा पकाउने। आज चाहिँ भाइको बर्थडे सेलिब्रेट गर्दै हामीहरू। हेलो भाइ, कस्तो भइरहेछ? बा कस्तो भइरहेछ छोराको बर्थडे? नमस्ते तपाईँलाई। मेरो दिदी र आमालाई उसले मुखमा लगाइदिएको यस्तो म राम्रो मान्छेलाई। हेलो हेलो, थ्याङ्क यू धन्यवाद। यो फेरि बर्थडे गिफ्ट गर्नु थ्याङ्क यू। मेरो दिदीको बर्थडे गिफ्ट पनि आयो। कति धेरै
यहाँ चाहिँ हाम्रो बिरयानी पाक्यो हेर्दै खाउँ लाग्ने मिठो यम्मी टेस्टी सबै मसलाहरू हालिदिएको छु ट्राई गर्नु होला तपाईँहरू पनि धन्यवाद